नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हाम्रो नेपालमा एलपिजी ग्यासको अल्टरनेटिभ के छन् त त्यसबारेमा केही जानकारी लिएर आएका छौँ। त्यसअघि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हामी सबैलाई थाहा छ, एलपिजी ग्यास हामी सबैको लागि घरमा लिइने एउटा कमन नाम हो र हाम्रो जस्तो देशको लागि एलपिजीको अभावले हाम्रो दैनिक जीवनमा धेरै नै गडबड र समस्या निम्त्याउन सक्छ। एलपिजी सिलिन्डरको आयातमा कहिले काहीँ केही अवरोध आउन सक्दछ, त्यसैले खाना पकाउन कम्तीमा एउटा विकल्प राख्नु बुद्धिमानी हुन्छ। खास रूपमा एलपिजी ग्यास भनेको के हो त? एलपिजी लिक्विडिफाइड पेट्रोलियम ग्यासमा हल्का हाइड्रोकार्बनको मिश्रण हुन्छ, जुन कच्चा तेल लगभग 50% र प्राकृतिक ग्यासको प्रशोधनबाट उत्पादन गरिन्छ। हामीले एलपिजी ग्यास कुकिङ, हिटिङ, लाइटनिङको लागि प्रयोग गर्दछौँ। नेपाल ग्यास प्राइभेट लिमिटेड एक प्रमुख संस्था हो जसले नेपालमा एलपिजी सिलिन्डरको आयात र वितरण गर्दछ। यो 2026 सालमा बालाजु औद्योगिक जिल्ला काठमाडौँमा संस्थागत र स्थापित गरिएको थियो। अल्टरनेटिभ्स अफ एलपिजी ग्यास इन नेपाल, अर्थात् एलपिजी ग्यासका विकल्पहरू। घरमा खाना पकाउने रूपमा हामीले एलपिजी ग्यासको प्रयोग गर्दछौँ। हामीले एलपिजी ग्यासको ठाउँमा अन्य विकल्पहरू पनि पाउँछौँ, जस्तै सोलर कुकर। सोलर कुकर एउटा उपकरण हो जुन खाना पकाउनको लागि सोलर इनर्जी युज गर्दछ। सोलर कुकरले प्रदूषण कम गर्दछ र यो धेरै सुरक्षित र प्रयोग गर्न सजिलो पनि छ। एकपटक यसलाई इन्स्टल गरिसकेपछि पनि फेरि इन्स्टल गरिराख्नु पर्दैन। यसलाई अपरेट गर्दा कुनै लागतको आवश्यकता पर्दैन। इलेक्ट्रिक कुकर पनि एलपिजी ग्यासको लागि अर्को विकल्प हो। इलेक्ट्रिक कुकरले बिजुली मार्फत हिट प्रड्युस गर्दछ र त्यही हिट मेकानिजमले खाना पकाउन मद्दत गर्दछ। धेरैजसो इलेक्ट्रिक कुकरहरूमा तताउने धातु कोइल हुन्छ, जुन कुकरलाई तताउनको लागि हिट प्रदान गर्दछ। एलपिजी ग्यास स्टोभको विपरीत, इलेक्ट्रिक कुकरले कुनै ज्वाला उत्पादन गर्दैन। यसबाहेक हामी बजारमा विभिन्न प्रकारका इलेक्ट्रिक कुकरहरू फेला पार्न सक्छौँ। उदाहरणको लागि माइक्रोवेभ ओभन, ओभन, राइस कुकर, बार्बिक्यू मेसिन, ब्रेड टोस्टर, इलेक्ट्रिक स्टोभ र अन्य धेरै छन्। इलेक्ट्रिक कुकरहरू धेरै महँगो हुँदैनन्। यिनीहरू एकपटकको लगानी हुन्, जसका अतिरिक्त उनीहरूलाई कुनै पिरियडिक फिलिङको आवश्यकता पर्दैन। बायोमास इनर्जी। बायोमास बोट बिरुवा र जनावरहरूबाट निर्मित सामग्री हो। डिग्रेडेबल फोहोर बोट बिरुवा जनावरहरूको फोहोरबाट उत्पादन हुने ग्यासलाई बायोमास ग्यास भनिन्छ। सामान्यतया यो गोबर ग्यासको रूपमा चिनिन्छ। हामी प्रायःजसो ग्रामीण क्षेत्रमा बायोमास ग्यास वा गोबर ग्यास फेला पार्न सक्छौँ, जहाँ मानिसहरू प्राय गाई भैँसी गाईहरू जस्ता पशुपालन गर्दछन्। गोबर ग्यास स्टोभ प्रयोग गरेर हामीले दिनमा दुई पटक ग्यासमा खाना पकाउन सक्छौँ। इन्डक्सन कुकर। इन्डक्सन कुकर विश्वव्यापी रूपमा प्रयोग हुने धेरै लोकप्रिय कुकिङ सिस्टम मध्ये एक हो। इलेक्ट्रिक कुकर जस्तै इन्डक्सन कुकरले कुनै पनि आगो उत्पादन गर्दैन। खासमा इलेक्ट्रिक इन्डक्सन प्रयोग गरेर कुकरले कुकिङ भेसललाई तताउँदछ। यो खाना पकाउने उद्देश्यका लागि एलपिजी ग्यासको उत्तम विकल्प मध्ये एक हो। जे होस्, यसको लागि खाना पकाउन विशेष इन्डक्सन बेस नन म्याग्नेटाइज कुकिङ पटको आवश्यक हुन्छ। खाना पकाउने भित्री तामाको तारको कोइलले पकाउने भाँडो तताउँछ। यसमा खाना पकाउन अति नै सजिलो छ। एलपिजी ग्यासको अल्टरनेटिभको फाइदाहरू के छन् त? यी ग्यासहरू एलपिजी ग्यासभन्दा बढी किफायती हुन्छन्। एलपिजी ग्यासलाई पिरियडिक फिलिङ आवश्यक हुन्छ। एउटा इलेक्ट्रिक कुकर किन्नुभन्दा एलपिजी ग्यास किन्दै भर्न अधिक महँगो हुन्छ। जबसम्म हामीसँग इलेक्ट्रिक सप्लाई हुन्छ, इलेक्ट्रिक कुकर्सहरू रिलायबल हुन्छन्। अन्तमा हामी स्पष्ट रूपमा हाम्रो घरमा यी विकल्पहरू प्रयोग गर्न सक्दछौँ। तिनीहरू सुरक्षित, विश्वसनीय र कम्पेरिटिभली सस्तो छन्। हामीसँग अहिलेलाई एलपिजी ग्यासको अल्टरनेटिभको बारेमा जानकारी यति नै छ। माथि उल्लेख भएको अल्टरनेटिभ मध्ये हजुरहरूलाई कुन चाहिँ उपयुक्त लाग्छ हामीलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई माया गरी सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको दिन शुभ रहोस्।